हजरत सईद इब्न मुअल्ला रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि म मस्जिदमा नमाज पढ्दै थिएँ भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले मलाई बोलाउनु भयो भने मैले केही पनि भनेन, मैले उहाँको जवाफ दिएन। फेरि म आएँ अनि भने, हे अल्लाहको रसूल, म चाहिँ नमाज पढ्दै थिएँ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि के अल्लाह तालाले यो कुरा भन्नुभएको छैन, या अय्युहल्लज़ीना आमनु इस्तजीबु लिल्लाहि व लिर्रसूलि इज़ा दआकुम लिमा युहयीकुम, भने अल्लाहको रसूलले यदि आवाज दिइरहेका छन् भने उहाँको जवाफ दिनुपर्छ। फेरि त्यसपछि रसूल सल्लल्लाहु अलैहि वसल्लमले उहाँले भन्नुभयो, सईद इब्न मुअल्लासित भन्नुभयो कि लौ अल्लिमन्नका सूरतन हिय अअदमु सुअरि फिल कुरआन कब्ल अन तखरुज मिनल मस्जिद, कि मस्जिदबाट बाहिर निस्कुनुभन्दा पहिले म तपाईँलाई एउटा सुरत बताउने छु जो कि कुरानको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा महान र सबैभन्दा श्रेष्ठ सुरत छ। फेरि रसूल सल्लल्लाहु अलैहि वसल्लमले केही क्षणपछि उहाँको हातलाई थाम्नुभयो अनि बाहिर निस्कने चाहिँ विचार गर्नुभयो भने सईद इब्न मुअल्लाले फेरि भन्नुभयो, हे अल्लाहको रसूल, तपाईँले त भन्नुभएको थियो नि कि तपाईँले मलाई कुरानको सबैभन्दा महत्त्व, सबैभन्दा श्रेष्ठ सुरत मलाई बताउनुहुन्छ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, हो त्यो कुन सुरत हो? त्यो सुरतुल फातिहा हो, त्यो अल्हम्दुलिल्लाहि रब्बिल आलमीन हो, हिय सबउल मथानी, यो हरेक चोटि बार बार यो पढिने यो सुरत हो, यो आयत हो। त्यसै गरी वल कुरानुल अज़ीम, र रसूल सल्लल्लाहु अलैहि वसल्लमले यसलाई कुरानुल अज़ीम पनि भन्नुभएको छ कि यो ठुलो कुरान हो, यो कुरान अज़ीम हो जुन अल्लाह तालाले मलाई प्रदान गर्नुभएको छ।